नमस्कार म टेकनारायण भट्टराई आन्दोलन गर्ने सरकार ढाल्ने वा मध्यावधि चुनावमा जाने आशयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट लगातार भाषणबाजी आइरहेका छन् ओलीका पछिल्ला भाषण अन्तर्य केलाउँदा नेपाली राजनीतिमा केही नयाँ सिलसिलाको पूर्वाभास नै पो हो कि भन्ने लाग्न सक्छ तर राष्ट्रिय सभामा सिट बाँडफाँडको सत्ताधारी खालमा ओली पनि भाग थाप्न मिसिएका तर नपाएका कारण आक्रोशित बनेका र यो प्रकारले बोलेका भनेर पनि बुझाइ परेको छ धेरैले लागेको छ कि आक्रोशकै कारण ओली सरकार ढाल्ने वा मध्यावधि चुनावमा जाने आन्दोलन गर्ने प्रकारका अभिव्यक्तिमा उत्रिएका हुन् किनकि नेपाली राजनीतिमा तत्काल कुनै उल्लेखनीय उथलपुथल वा नयाँ सिरा सुरु सुरु हुने खालको त्यस्तो आधार कारण देखिँदैन राजावादी उभार र भारतलाई जोडेर केही अड्कलबाजी सतहमा तैरिएका जो छन् ती अहिले नै विषय बनाइहाल्नुपर्ने गति र मानका गति र मानका लाग्दैनन् त्यसैले ओली अभिव्यक्तिलाई अहिलेका लागि बस आक्रोश अप्राप्ति वा अतृप्तिको प्रकटीकरणकै तहमा बुझ्दा अन्यथा नहोला भारत प्रचण्ड हटाएर ओली चाहन्छ भन्नलाई आधार के त प्रचण्डबाटै भारतले चाहेअनुसारका कामकाजहरू आफ्नो हिस्सामा लिएकै छ प्रचण्ड स्वयं नै ओलीभन्दा हामी नै कम्फर्टेबल भनेर वचन र कर्म दुवै हिसाबले भारत प्रस्त बनेर खर उत्रिएकै छन् ओलीले बरु प्रचण्डले जस्तो मुखै फोरेर भारतका लागि अरूभन्दा हामी नै सेवामा हाजिर छौँ भन्ने तहमा आफूलाई उतारेका छैनन् ओलीले अनि अहिलेका लागि सडक आन्दोलनको घरेलु मुड त्यो मनोदशा पनि त छैन आफ्नै जीविकाको सकस र अनेकन दिगदारीमा झेलिएका जनता एक थरी खन्चुवाहरूलाई पन्छाएर अर्का थरी चुसकहरूलाई सत्ताको भर्याङ बनिदिन कसरी उत्रिउन् यस्तो बेलामा अनि मध्यावधि चुनाव फगत एमालेको चाहनाले अध्यक्ष ओलीको चाहनाले मात्रै हुने कुरै भएन त्यसका लागि ठोस आधार कारण र प्रक्रियाहरू पार गर्नुपर्ने हुन्छ मध्यावधिका लागि पनि त्यसैले ओली अभिव्यक्तिमा आक्रोश ज्यादा आधार कम भनेर बुझ्दा फरक नपर्ला हो एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति सुन्दा उनी यो सरकार कसै गरी ढालेर आफ्नो सरकार बनाउने नभए मध्यावधि चुनावमा जाने चाहनामा झल्कन्छन् तर सत्ता बाहिर रहनु पर्दाको हतासा एवं यो वा त्यो उपायबाट सत्ता प्राप्तिको हतारोले ओलीको उकुस मुकुस झल्काउँछ बाहेक अहिलेका लागि परिस्थिति त्यो प्रकारको देखिँदैन सरकार ढाल्ने आन्दोलन होस् वा चौरासी अघि नै हुनसक्ने चुनावका लागि तयार रहन एमाले पङ्क्तिलाई अध्यक्ष ओलीले हाँक जे हालेका छन् त्यो केवल सरकारलाई तर्साउन र आफ्नो असन्तोषलाई ठन्डा भन्दा बढी काममा आउने देखिँदैन दे बार्गेनिङ पावर बढाउन सरकारलाई दबाब बढाउन वा नियन्त्रित अस्थिरता मचाएर आफ्नो उपस्थिति र भाग भोग बढाउनका लागि भने एमालेको ताकत पर्याप्त नै पुग्दो छ ओलीको दाउ त्यसतर्फ नै हो भने आउँदा दिनमा त्यो पनि खुट्टिएला देखिएला राष्ट्रिय सभा सदस्यको निर्वाचनमा एमालेका लागि पनि भाग विन्यास गरियोस् हाम्रा खातामा पनि केही बक्स होस् भनेर अघिल्लो सातासम्म ओली बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेट्न धाउने गरेका थिए प्रचण्ड पनि एमालेलाई राष्ट्रिय सभामा पुरै खाली हात पार्नु उचित नहुने भन्दै सत्ता गठबन्धनका साझेदार दलहरूलाई विश्वासमा लिएर एमालेलाई पनि केही सिट दिने मनोदशामा थिए प्रधानमन्त्री प्रचण्ड पनि जब ओलीले प्रचण्डसँग हात फैलाउन बालुवाटारमा तारन्तार धाइरहेका थिए र प्रचण्ड पनि दानी बन्ने तर्खरमा जो थिए त्यो देखेर धेरैलाई लाग्यो ला कि यो ओली प्रचण्ड निकटताको सम्बन्ध निकटताको यो नयाँ सिरा बन्न सक्छ त्यसैले खास गरी शेरबहादुर देउवा र माधव कुमार नेपाल ओली प्रचण्ड गुप्त भेटवार्ताबाट झस्किए राष्ट्रिय सभामा एमालेलाई पनि भाग छुट्याउने र ओलीलाई खुसी पार्ने प्रचण्डको चाहनामा देउवा माधवले तगारो हाले सायद केपी शर्मा ओली पनि केही हात लागि पो हाल्छ कि भनेर प्रचण्डलाई उपयोग गरौँ न त भन्ने नीतिमा थिए होलान् प्रमुख प्रतिपक्षी भएर पनि सत्तासँग हात पसारेको दुनियाँले देख्यो जो नदेख्नु पर्ने थियो र दुनियाँले गिज्यायो पनि तर हात लाग्यो शून्य खास गरी देउवा र माधव नेपाल राजी नभएपछि ओलीले पसारेको हात रित्तो बन्यो कुर्सी नै तल बितल पर्ने गरी ओलीलाई खुसी पार्ने मूर्खता प्रचण्डले कसरी गर्थे कम्तीमा ओलीले यो कुरो त बुझ्नु पर्थ्यो न धन न धर्म भने जस्तो स्थिति बनेपछि ओलीको एकाएक झोक बढ्यो उनी सरकारको आलोचनामा मात्रै उत्रिएनन् यो सरकार ढाल्नुपर्ने र उस्तै परे मध्यावधि चुनावको परिस्थिति आउने भनेर रा राजनीतिमा नयाँ हावा भर्न आन्दोलनको चेतावनी दिन केपी शर्मा ओली उत्रिए अध्यक्ष ओलीले दुई हजार चौरासीको चुनाव कुर्ने अवस्था नरहन सक्ने भन्दै कुनै पनि बेला सिट्ठी फुक्दा मैदानमा आन्दोलनका लागि उत्रन उस्तै परे चुनावका लागि तयार रहन एमाले जनलाई आग्रह गरेका हुन् वास्तवमा एमाले अध्यक्ष ओलीले पछिल्ला दिनमा बचेकुचेको प्रतिपक्षी धारलाई पनि थप भुत्ते पारेका छन् जो धार अलिअलि थियो त्यो पनि भुत्ते संगा प्रमुख प्रतिपक्षी भएर सत्ता गठबन्धनसँग हात पसारेको शोभायमान भएन भनेर पार्टीभित्र र बाहिरबाट आलोचना र टिप्पणीहरू उठे सरकारको खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षीले नै सत्तासँग साझेदारी र खुसामत गरेपछि सत्ता र प्रतिपक्षीको के भेद रह्यो राजनीतिक भोजनका हिसाबले सत्ता पक्षलाई अत्याउने ताकत बोकेका ओलीले लम्पसार परेर फकाउने सत्तालाई फकाउने जुक्ति किन रोजे भन्ने प्रश्न उब्जिएकै हो पार्टी केन्द्रीय कार्यालयमा केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका छन् यो सत्ता गठबन्धनले देश हित गर्दैन दे यसलाई भत्काउनुपर्छ देशलाई बर्बाद हुने स्थितिमै राखेर रा, मिसन चौरासी भनेर चौरासी सालको त्यो चुनाव कुर्न सकिँदैन एमाले अब आन्दोलनको तयारीमा होमिनुपर्छ एक दिन भिराएर लगातार आएका ओलीका एकपछि अर्को अभिव्यक्तिमा चौरासीको चुनाव पर्खिन नसकिने आन्दोलन सडकबाट यो सरकारलाई बढार्ने प्रकारका उही प्रकारका अभिव्यक्तिहरू एक दिन मात्र होइन बारम्बार आए दोहोऱ्याएर आए लगातार ओलीले मध्यावधि चुनाव या यो सरकार ढालेर एमाले नेतृत्वको नयाँ सरकारको चाहना दर्साएका बुझिन्छ आधार कारण खेलाउँदै जाउँला पहिले ओलीको त्यो अभिव्यक्ति ओली आउँछ सुन्नु देश छ र पो हामी छौँ त नेपाल छ र पो हामी छौँ त अनि नेपाल जोगाउन हामी आउँदाखेरि हरेक मूल्यमा हामी अगाडि बढ्दैनौँ तसर्थ हामीले आफूलाई आन्दोलनका निम्ति पार्टी ने जिस सीटी बजा खिलाड़ी छर हो फिर सीटी बजाए पे सट्ट सट आर चाहन में हम तार्टी ने आंदोलन को सीटी बजाएं हमी आंदोलन का मैदान में पुग्ने करी हमीर धेरी दिन को तैयारी को समय नोटो तीन दिन को तैयारी में हमी राष्ट्रीय आंदोलन में उतरि पर्ने हो यो मानसिकताका साथ हामी जानु एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता बाहिर रहन मन हुने त कुरै भएन देशमा आर्थिक मन्दी हुनुको अर्थ हो राजनीतिक दलहरूमा पनि चर्कै मन्दी छ दलहरूले आफ्नो मन्दी पन्छाएर पार्टीको दैनिक दैनिकीमा चमक भर्न सत्ता सुखको चाहना राख्ने नै भए राज्य कोषमा जसको हातमा डाडु पन्यो हुन्छ त्यसको चहक नै बेग्लै हुन्छ त्यसमाथि ओलीलाई सत्ता राजनीतिक सन्तुलन सम्हाल्न नसक्दा केन्द्र सरकारदेखि प्रदेशसम्मको जो सत्ता सुखको रहर लाग्दो अवसर एमालेका लागि थियो त्यो सबै एमाले, एमाले गुमाउनु परेको भन्दै पार्टीभित्रकै असन्तोषले अध्यक्ष ओलीमाथि चर्कै दबाब पैदा गरेको छ हुँदा खाँदाको त्यस्तो चिजबिज जो एमालेका हातमा थियो सब गए सत्यानाश नेतृत्वको दखल पुगेन कौशलता पुगेन भन्ने प्रकारको एमालेमा स्वर त हुने नै भयो हुँदा हुँदा राष्ट्रिय सभाको अध्यक्ष पद एमालेका हातबाट खाताबाट गुम्दैछ र एमालेका सदस्य समेत राष्ट्रिय सभामा सुन्नेको स्थिति बन्दैछ राष्ट्रिय सभा अध्यक्ष एमालेका हातबाट नरहनुको फुत्किनुको अर्थ हुन्छ उता संवैधानिक परिषदमा एमालेको पकड कमजोर बन्नु संसदीय समितिहरूमा पनि एमाले कमजोर भनेको छ सत्ताधारी नेताहरू अहिलेकै सत्ता नेता गठबन्धन दस वर्षसम्म टिक्ने भनेर एमालेलाई थप चिड्याइरहेका छन् एकपछि अर्को गर्दै एमाले, गर एमाले राजकीय ओहदाहरूमा लाभका पदहरूमा स्थानहरूमा शक्तिहीन बन्नुका पछाडि नेतृत्वको कौशलता उप सवाल उठ्ने मामला त बन्ने नै भयो त्यो ओलीका लागि अहिले दबाबको मामला बनेको छ त्यसैले पनि ओलीमाथि निरन्तर चर्को दबाब छ र त्यही दबाबका उपज उनी आन्का तान बुझ्न नसकिने गरी एक सातामै केही दिनमै अन्तर पर्ने गरी भाषण अभिव्यक्ति अथवा लयहरू राजनीतिक लयहरू प्रस्तुत गर्छन् एमाले अध्यक्ष केपी शर्मा ओली यो बिचमा गणतन्त्र खतरामा पर्ने डर भजाएर प्रधानमन्त्री प्रचण्डले डाकेका सिंहदरबार बैठकहरूमा पुगेर सत्ता र प्रमुख प्रतिपक्ष एकै ठाउँमा उभिएको सन्देश दिए सडक आन्दोलनलाई लिएर सरकार आत्तिनु स्वाभाविक सर्वथा सामान्य मान्न सकिन्थ्यो तर प्रमुख प्रतिपक्षी पनि अत्ता लिएर सत्ताधारी कित्तामै लहसिएको दृश्य विचारणीय बन्यो भने त्यहाँसम्म त ल ठिकै छ मानिदिउँ तर सत्ता गठबन्धन दलहरूको भागभण्डाका कचहरीमै मिसिएर प्रतिपक्षी नेता ओली पनि मलाई पनि भाग छुट्ट्याइ पाऊँ भनेर बारम्बार बालुवाटारमा प्रधानमन्त्रीसँग गोप्य मन्त्रणाहरूमा उत्रिएका दृश्यहरू झनै ताजुब लाग्ने खालका थिए ती दृश्य ओझेलमा पर्न नपाउँदै बिर्सिन नपाउँदै ओली या त यो सरकार फेर्ने या मध्यावधि चुनाव हुन सक्ने आन्दोलन गर्ने भन्दै नयाँ रट्टा मार्न उत्रिएका छन् ओलीको बुझिन नसक्नुको आनका तान विरोधाभास आफैमा गहन विमर्शको मामला छ सरकार ढाल्ने र चौरासी नकुर्ने ओलीका अभिव्यक्तिलाई भाग नपाएपछिको एमालेको आक्रोश भनेर होच्याउने मौका सत्ताधारी कित्ता र एमाले आलोचकहरूलाई मिलेको छ ओलीकै कारणले यो बिचमा दुर्गा प्रसाईको आन्दोलनमा ओलीको लोली सरकारवादीहरूसँगै मिल्यो सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउँदा प्रतिपक्षीले हाई हाइसन्च मान्यो लाग्थ्यो एमालेको चाहना नै सरकारले पुरा गरिदिएको हो र टिकटक बन्द गरिदिएको हो जस्तो कतिसम्म भने प्रतिपक्षी आवाज उठ्ने थलो लोकतन्त्रलाई जागा र स्पन्दनशील राखिरहने थलोका रूपमा लिइएको माइतीघरलाई प्रचण्ड सरकारले निषेधित क्षेत्र घोषणा गर्दा पनि प्रमुख प्रतिपक्षले सुक पनि बोलेन ओलीले दुर्गाप्रसाईको पूर्ण टकराव र डरलाई लगेर लोकतन्त्रको ढुकढुकी सरहको माइतीघरमाथि नै सौदाबाजी गरिदिए सत्तासँग भन्ने धेरैलाई परेको छ हेर्नुहोस् है यही बिचमा बालकुमारीमा सरकारी गोलीले दुईजना युवा मारिए यता बालुवाटारमा ओलीको प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रिय सभा सिट बाँडफाँडका लागि कचहरी चलेको त्यो संयोगको बेला पऱ्यो एकैपटक एक जुद्यो आफ्नो भाग सुनिश्चित गर्नका खातिर नागरिकको हत्या जस्तो गम्भीर मामलामा पनि प्रमुख प्रतिपक्षी एमालेका लागि त्यो मामला सामान्य बनिदियो तर अन्तत भइदियो के भने न त परिआउँदा एमाले प्रतिपक्षी धर्म निभायो न त सत्ताबाट एमाले भाग बिलो नै पायो दुवै हिसाबले एमालेका लागि टाइ टाइ फिसको स्थिति बन्यो कतै डर त कतै लोभमा फस्दा एमाले यस्ता धेरै प्रतिपक्षी भूमिकालाई कमजोर पारेको छ एमालेको मध्ये लोकमार्गको यात्राकै छेकोमा यता वाला आन्दोलनको पनि रात ताप विद्यमान थियो एकै एकै एक समय त्यो परेको थियो त्यसैले क्रममा ओलीका भाषणमा सरकारप्रति कठोरता होइन नरम मिजास झल्कन्थ्यो बरु उनले एमालेका कार्यक्रमहरूमा विरोधी एवं राजकहरूले घुसपैठ गर्ने स्थिति नबनोस् भनेर सरकारसँग हार गुहार लगाएका थिए यात्रामा रहेका ओलीले डडेल डडेलधुरामा गिरिय जिल्लामा पुग्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फोन गरेर शिष्टाचार निभाएका थिए भने बिच बिचमा प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि फोन गरेर हित्तचित्त सुमधुर पार्ने प्रयत्न गरेका थिए किनकि दुर्गा प्रसाईवाला आन्दोलन जो थियो त्यसमा सरकारी हावा अझ भरिएको भए एमालेलाई ओलीलाई सकस पर्ने स्थिति थियो त्यसकारण अलि रक्षात्मक मनोदशामा एमाले रहेको त्यो बेला बुझियो तसम्पनि यो अनेक प्रकारले अघिल्ला साताहरूसम्म एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताधारीसँग मेलमिलापकै नीति र माहौलमा रमेका देखिन्थे तर पछिल्ला दिन ओलीले यो सरकार ढाल्नेदेखि दुई हजार चौरासीको चुनावसम्म नकुर्ने बताइरहेका छन् ओलीका अनुसार सत्ता गठबन्धनका नेताहरू चरम लोभी पापी छन् र यिनको नस्ल जात पनि एकै हो सुनु सरकार कस्तो छ भने तरकारीबारीको मुख्या छ जस्तो छ केही गर्ने होइन त्यसले अहिले त त्यसका टाउकामा सुगा पनि बस्छ त्यसका टाउकामा काग पनि बस्छ सबै बस्छ किनभने चिनिसके यो मुख्यालचा हो यो खासै केही होइन यसले केही गर्न सक्दैन भने चिनिसके त्यसको टाउका बस्छ त्यस्तो भुख्यालचार निकममा सरकार छ निकममा मात्रै भइदिएको भए भने भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण तस्करी त्यसको संरक्षण कमिसन खोरी त्यसको संरक्षण आयोजक दर्शकृन् कुनै बेला ओलीसँग निकट रहेका मेडिकल व्यवसायी दुर्गा परसाईले नै ओलीको सातो काट्ने स्थिति बन्यो कुनै बेलाको यारी दोस्ती अहिले दुश्मनीमा दुर्गा परसाईकै डरका कारण कतिपय मामलाहरूमा प्रमुख प्रतिपक्षी भएर पनि सत्ता पक्षसँग घाँटी जोड्नुपर्ने बाध्यता ओलीलाई आइलागेका केही फेरिस्ता हामीले अघि उल्लेख पनि गरिहाल्यौँ तर एमालेसँग परसाईको मुठभेडको स्थिति त्यो झमेलाको स्थिति अझै टरेको छैन घटनाहरू आपसी मुठभेडका जारी नै छन् थप यो रिपोर्टमा हेरौँ अभियन्ता दुर्गा प्रसाई कुनै बेला माओवादी कार्यकर्ता हुन् पछि नेकपा एमाले प्रवेश गरे तर प्रसाईले एमालेको केन्द्रीय सदस्य रहँदै पनि राजावादी अभियान चलाएपछि पार्टीबाट कारवाही भोग्नु पर्यो त्यसपछि उनी राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाव नामक अभियान सञ्चालनतर्फ लागे उनी हाल यही अभियानको नेतृत्व गरिरहेका छन् सो अभियानले गणतन्त्र विरोधी गतिविधि गरिरहेको छ उनको यो अभियान झापाबाटै शुरू भएको थियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उभिएर मेची महाकाली यात्रा समेत गरेका उनी हाल अभियानलाई अझ सशक्त बनाउन लागि परिरहेका छन् तर उनले आफ्नो अभियानमा पूर्व सहकर्मी र पूर्व आबद्ध दलहरूबाटै अवरोध सामना गरिरहेका छन् खास उनले नेकपा एमालेबाटै बाटै साङ्गठनिक अवरोधदेखि साङ्गठिक आक्रमणै बेहोर्नु परिरहेको छ छापा बिर्ता मोड स्थित बिएनसी अस्पतालका सञ्चालक समेत रहेका प्रसाईले माओवादी र एमाले पार्टीको सहारामा विविध क्षेत्रमा लाभ लिए उनी पछिसम्म नै स्वार्थ जता मिल्छ उतै ढल्किँदै आए उनी माओवादीबाट एमाले प्रवेश गर्नुको पछि पनि स्वार्थ नै जोडिएको थियो तर पनि एमालेसँगको उनको स्वार्थ बाजी त्यसपछि प्रसाई कट्टर भएर निस्किए उनी हाल खास गरी गणतान्त्रिक व्यवस्था बैंक तथा सहकारी प्रति आगो उकाल्दै आएका छन् जबकि उनले नै सहकारीमा करोड़ौं ऋण तिर्न बाँकी छ प्रसाई अहिले राजतन्त्रको उकालत र सहकारी पीड़ितको समस्यालाई मुख्य मुद्दा बनाएर देशैभरि सक्रिय रूपमा अभियान चलाइरहेका छन् यद्यपि उनको अभियानमा पूर्व पार्टी एमाले कार्यकर्तालाई चिचोल्न सकिरहेका छैनन् उनको विपक्षमा युवा संघ तथा सिङ्गो एमाले समेत छ उनले बिहिबार मात्रै आफ्नो अभियानको दौरानमा बागलुङ पुग्दा एक युवकबाट मुक्का भेटे कार्यक्रमको मञ्चमा उक्लदै गर्दा उनीमाथि स्थानीय रामकान्त गौतमले मुक्का हाने आफूमाथि आक्रमण भएपछि प्रसाईले मुक्का हान्ने गौतम एमाले कार्यकर्ता भएको जिकर गरे उनले एमाले निकट युवा संघको निर्देशनमा आफूमाथि हातपात भएको प्रतिक्रिया दिए त्यसअघि बाँच्यो आफ्नो कार्यक्रम बेचौलाई युवा संघले राम्रै तयारी गरेको प्रसाईको दावी छ तर गौतमले प्रसाईमाथि किन हातपात गरे प्रहरीले अनुसन्धान गरिरहेको छ उनी एमाले कार्यकर्ता हुन् वा होइनन् अनुसन्धानले बताउनेछ तर प्रसाईमाथि यो नै पहिलो आक्रमण भने होइन प्रसाईलाई यसअघि पनि युवा संघका कार्यकर्ताले काठमाडौँमा कालो मोसो दलेका थिए कान्तिपत स्थित होटल प्यागोडामा पत्रकार सम्मेलन गरी केही तस्करहरूको तस्विर सार्वजनिक गर्ने भनेका प्रसाईमाथि कालो दलियो कालो दलिएपछि प्रसाई नेकपा एमालेमाथि अझ चिडिएका छन् उनले सार्वजनिक मञ्चबाट एमाले अध्यक्ष केपी ओलीको कम्बोडियाको चेलिकमा लगानी रहेको भन्दै गम्भीर आरोप लगाउँदै आएका छन् त्यसपछि ओली पनि प्रसाईसँग रिसिभी राख्दै आएका छन् कम्बोडियामा केपी ओलीको कम्बोडियामा टेलिकममा लगानी छ ल टेलिकममा लगानी छ कम्बोडियामा कम्बोडियामा आरोप लगतै प्रधानमन्त्री भेटेर ओलीले प्रसाईलाई पक्राउ गर्न समेत आग्रह गरे त्यस यता पनि प्रसाई ओली विरुद्ध कडा आलोचना गर्दै आइरहेका छन् मुक्का प्रहार हुनुभन्दा एक साता अघि मात्रै प्रसाई ओलीको जन्म जिल्ला तेह्रथुमको आठ राई पुगेका थिए ओलीको जन्मघरमा समेत पुगेर ओलीकै पारामा उनले झ्यालमा तस्बिर खिचे जन्मघरको झ्याल बाँचे उनले ओली र एमाले माथि तस्करहरू भन्दै टिप्पणी गरेका थिए त्यति मात्र होइन प्रसाईले ओलीकै जन्मस्थान आठराईकै संक्रान्ति बजारमा स्वास्थ्य शिविर आयोजना पनि गरे सो क्रममा पनि प्रसाईले एमाले र ओलीले केही नगरेको भन्दै सहकारी र बैंकको ऋणबाट मुक्त दिलाउने बताए त्यसको केही दिन लगतै बागलुङमा प्रसाईमाथि मुक्का प्रहार हुनुलाई एमाले र ओलीसँग जोडेर समेत चर्चा भइरहेको छ यसलाई स्वयं प्रसाईले समेत सार्वजनिक रूपमा बताइरहेका छन् तर प्रसाईमाथि आक्रमण हुनुमा कसको हात रहेको छ भन्ने अनुसन्धानले देखाउनेछ यद्यपि कतिपय गतिविधिले सिंह एमाले प्रसाईको विरुद्ध कम्बर कसेर लागि परेको देखिन्छ एउटा जिम्मेवार दल एक व्यक्ति विरुद्ध अनावश्यक लागि पर्नुले लज्जास्पद दृश्य उतारिरहेको छ त्यस्तै स्वार्थ पूरा गर्न जोसुकैसँग घाँटी जोड्ने र स्वार्थ बाँचिँदा व्यवस्था नै मान्दिन भन्दै चर्को आलोचना गर्ने प्रसाई जस्ता पात्रलाई पनि आम नागरिकले चिनिसकेका छन् दसविन्द अब म व्यावसायिक अन्तरालपछि आउनेछु स्वागत छ अब यहाँनिर आजको एउटा सान्दर्भिक रिपोर्ट छ यो हेरौँ केही गर्ने हुँटीका साथ तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डको कार्यकाल एक वर्ष पूरा भइसक्यो विगतभन्दा नयाँ गर्ने भन्दै नेता र दलहरूलाई नै आश्वस्त पारेर प्रधानमन्त्री बनेका प्रचण्डले आशा गरे जति कार्य प्रदर्शन गर्न सकिरहेका छैनन् जनयुद्धबाट उदाएका प्रचण्डले तीन पटक सत्ताको स्वाद चाखिसके पहिलो र दोस्रो कार्यकाल छोटो समयका लागि प्रधानमन्त्री बनेका उनले सत्ताको स्वाद नै राम्रोसँग पाउन नपाई पछ्युत बन्नु पर्यो अहिलेको कार्यकालमा एक वर्ष बढ़ी प्रधानमन्त्री भइसकेका उनले यो पटक आफ्नोलाई जोगाउने बाध्यतामै सीमित छन् द्वन्दकालका गतिविधिले सधैं अपराधी बनाएको माओवादीलाई विगतमा पार्टीका नेताहरूसँग जोडिएका काण्ड र सत्ता साझेदार दलको नेता जोगाउने हम्मे हम्मे भइरहेको छ प्रधानमन्त्री बनेलगतै प्रचण्डले आफू विरूद्धकै मुद्दा खेपे गत वर्ष प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तिकै दुई हजार माघ एक गती काठमाडौँको टुडी खेलमा आफैले गरेको भाषणको गरुङ्गो भार थेग्नु पर्यो जुन भारलाई उनले कठिन गरी पार लगाए सम्बोधनका क्रममा उनले द्वन्दकालमा मारिएका पाँच हजारको मात्रै जिम्मेवारी लिने अभिव्यक्ति दिएका थिए सोही अभिव्यक्तिको व्यवसायलाई लिएर प्रचण्ड विरूद्ध अधिवक्ता ज्ञानेन्द्र राज आरण कल्याण बुढाथोकी लगायतले फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्चमा रिट दिए तर लामै बहसपछि सर्वोच्चले सो निवेदन उप अन्तरिम आदेश दिन अस्वीकार गर्यो रिट निवेदनमा प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गरिएको कु थियो यदि यस मुद्दामा प्रचण्डको विपक्षमा फैसला आएको भए उनको राजनीतिक भविष्य र प्रधानमन्त्री पद दुवै एकसाथ सकिन्थ्यो तर अदालतले संक्रमणकालीन न्यायसँग जोडिएको विषयमा रिट निवेदन दर्ता भएको र यस मामिलामा पटक पटक व्याख्या भएको भन्दै सर्वोच्चले पूर्ण सुनवाईपछि मात्रै मुद्दाको कानूनी प्रश्नहरूको निरूपण हुने फैसला सुनायो त्यसअघि नेकपा सरकार रहेका बेला पनि तत्कालीन सभामुख एवं नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटा विरूद्ध द्वन्दकालीन मुद्दाको विषयलाई लिएर सर्वोच्चमा रिट दायर भएको थियो द्वन्दकालीन समय दुई सालमा काभ्रेका अर्जुन लामाको ज्याल लिएको आरोपमा सापकोटा सहितका व्यक्तिहरू विरूद्ध प्रहरीमा जाहेरी परेको थियो तर यो विषयमा पनि सर्वोच्चले तत्कालीन सभामुख सापकोटा विरूद्ध परेको रिट निवेदनमा अन्तरिम आदेश जारी गर्नु नपर्ने फैसला सुनायो सापकोटा विरुद्ध र प्रचण्ड विरुद्ध लागेको जस्तो मुद्दा माओवादी द्वन्दकालीन विषय भएकाले त्यो निरूपण तथा मेलमिलाप आएको भित्र पर्ने पूर्व माओवादीहरूको दावी छ यही दावी अनुसार नै प्रधानमन्त्री प्रचण्डले पनि माओवादी केन्द्रका नेताहरू र आफूमाथि लाग्दै आएका विभिन्न आरोप अहिलेसम्म यद्यपि माओवादी नेता र नेतृत्वमाथि अझै विभिन्न आपराधिक काण्डहरू जोड़िने क्रम भने रोकिएको छैन यही शुक्रबार मात्रै माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरूद्ध पक्राउ गर्न जिल्ला अदालत सुर्खेतले प्रहरीलाई अनुमति दियो दुई हजार पैसठी फागुन राति कालीकोटका सत्र वर्षीय राजबहादुर मल हत्या आरोपमा सिंह विरूद्ध पक्राउजी जारी भएको हो सुर्खेतको जनआीमा अध्ययनरत मल्लको खुकुरी प्रहार गरी ज्यान लिएको थियो हत्या लगतै मृतकका काका नवराजले किटानी जारी दिएका थिए तर पीड़ितले अहिलेसम्म न्याय पाएका छैनन् सो घटनामा पञ्चा सिंहको पनि संलग्नता रहेको पीड़ित पक्षको आरोप छ मल्लको ज्यान लिएको आरोपमा आरोपित सिंह सहित जना विरूद्ध गत शुक्रबार पक्राउ पुर्जी जारी भएको छ पक्राउ पुर्जी जारी भएकी नेत्री सिंह माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै रोजाईमा अखिल क्रान्तिकारीकी अध्यक्ष भएकी थिइन् गम्भीर अपराधसँग जोडिएको यो प्रकरणमा प्रचण्डले सिंहलाई जोगाउन कति सक्षम हुन्छ त्यो भने हेर्न बाँकी छ तर यसरी हेर्दा प्रधानमन्त्री प्रचण्ड आफ्नो तेस्रो कार्यकालमा मुलुकको विकासका कार्यहरू भन्दा पनि सत्ता समीकरण जोगाउन र आफ्नो दलका नेताहरूलाई आपराधिक घटनासँग जोडिएको प्रकरणबाट जोगाउने ध्याउनमा तल्लीन हुन परिरहेको छ अझ माओवादी आफैमा द्वन्दकालीन मुद्दाले पिरूलिन परिरहेको छ संक्रमणकालीन मुद्दा टुङ्ग्याउने विधेयक संसदबाट पास हुन नसक्दा माओवादी समस्यामा छ साथै गठबन्धनमा आबद्ध दलको नेताहरू जो पनि प्रचण्डलाई बाध्यता छ सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आपराधिक घटनामा संलग्न दलका नेता तथा कार्यकर्ताहरूलाई जोगाउने भूमिका खेलिने रहेका छन् यसअघि सुन प्रकरणमा पार्टीकै नेता कृष्णबहादुर मोहरा तथा नक्कली शरणार्थी प्रकरणमा सत्ता साझेदार दल नेपाली कंग्रेसका नेता बालकृष्ण खाडलाई जोगाउन सफल भयो यसअघि माओवादी नेताहरू संक्रमणकालीन विषयलाई देखाएर गम्भीर आपराधिक मुद्दामा पनि जोगिँदै आए तर द्वन्दकालपछिको ज्यान मुद्दामा मुछिएकी पार्टीकी विद्यार्थी संगठनकी नेत्री पञ्चा सिंहलाई जोगाउन प्रचण्ड कति सफल होलान् त्यो भने हेर्न बाँकी छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङमाथि गम्भीर आरोप लागेको छ भूकम्प पीडितका लागि चिनबाट आएको राहत भारी मात्रामा गुरुङले व्यापारीहरूसँगको सेटिङमा मिले महत्त्वमा त्यो राहतमाथि अनियमितता गरेको भ्रष्टाचार गरेको आरोप छ माओवादी केन्द्रमा तरङ्ग पैदा गरिदिएको यो मामलालाई अलि विस्तारमा नेकपा माओवादी केन्द्रभित्रको आन्तरिक राजनैतिक सन्तुलन खास अर्थमा मिल्न सकेको देखिन्न एकाद बाहेक विषयमा विवादको चरम बिन्दुमा पुगेको माओवादी केन्द्रभित्र रहेका विभिन्न प्रवृत्ति र विचारका नेताहरूलाई संयोजनकारी भूमिका मार्फत सन्तुलन मिलाउँदै आएका प्रचण्डलाई राहत घोटाला प्रकरणले अर्को झड्का लागेको छ नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोर्खबहादुर केसीलाई कारवाही किन नगर्ने भन्दै सोधिएको स्पष्टीकरणको जवाफमा केसीले लामो वृत्तान्त बताउँदै आफै महासचिव बन्ने घोषणा समेत गरेका छन् गोरखबहादुरले माओवादी केन्द्रका महासचिव देव गुरुङलाई भ्रष्ट फन्टुस पार्टी फेरुवा र भित्रका मान्छेले गरेको भ्रष्टाचार लुकाउने मतियारको रूपमा चित्रण गरेका छन् चिनिया राहतलाई लिएर बढ्दो विवादमा चिनिया महिलामाथि भएको हातपात र त्यसबाट उत्पन्न विवाद अन्तत व्यक्तिगत रूपमा गाली गलौज र तल्लो स्तरको आरोपमा केन्द्रित बनेको छ केसीले माओवादी केन्द्रलाई पठाएको छ पन्ने स्पष्टीकरण पत्रमा भनेका छन् ग्लोबल कर्पोरेशन फर डेभलपमेन्टका कन्ट्री डाइरेक्टर मुक्ति मरासिनी देवगुरूङको सहोदर भदैनीको श्रीमान हुन् र यी एकाघरका नातेदार तथा देवगुरूङले नै भन्सुन गरी चिनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आमदानीमा यी दुवै हिस्टेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस् भूकम्प पीड़ितका लागि मरासिनी मार्फत आएको भनिएको सामानमा भ्रष्टाचार भएको केसीले यसरी आरोप लगाएका छन् भने कर्णाली प्रदेश अध्यक्ष विमला केसीले समेत राहत सामग्री हाइज्याक गरेको आरोप लगाएकी छिन् यस्तोमा चिनिया महिलामाथि भएको हातपात नै विवादको केन्द्र बनेको छ भने पार्टी स्पष्टीकरणपछि केसीले गुरुङमाथि गम्भीर आरोप लगाएका छन् महासचिव विवाद र देव गुरूङ माओवादी केन्द्रको महासचिव बन्ने विषयमा चलेको विवादमा अध्यक्ष प्रचण्डले चलाखीपूर्वक वर्षमान पुन र जनार्दन शर्मालाई साइजमा ल्याउन भन्दै देव गुरूङलाई महासचिव बनाएदेखि माओवादी केन्द्रमा एक किसिमको शीतयुद्ध चलेको देखिन्छ वर्षमान पुन कूटनीतिक ढङ्गले राजनीति गर्नेमा पर्ने भएकोले उनी शान्त र मौन देखिए पनि जनार्दन शर्मा भने आक्रोश पोखिहाल्छन् एक कार्यक्रममा उनले महासचिव पद नै अस्वीकार गरेका थिए यस्तोमा जनार्दनको इशारामा स्पष्टीकरण दिँदा केसी महासचिव देव गुरूङ विरुद्ध यो तहमा पुगेको कतिपयले विश्लेषण गर्न थालेका छन् माओवादी केन्द्रभित्रको आन्तरिक विवादलाई नजिकबाट हेर्नेहरूले केसीले जनार्दनलाई टेको ठानेर गुरूङमाथि प्रहार गरेको बताइए पनि यसको भरपर्दो आधार भने देखिन्न देवगुरूङको छवि देव गुरुङ अमेरिकी सहायता परियोजना एमसिसीको चर्को विरोधकर्ता हुन् एमसिसीलाई नेपाल भित्र्याउने हुन्न भन्नेमा उनी अग्रपति मान्ने पर्थे तर त्यसमा खास चिप भने लागेन अर्को सरकारले भारतसँग भर्खरै गरेको बीस करोड़ वाला सम्झौतामा पनि गुरुङको असन्तुष्टि छ भारतले सैन्य रणनीति अनुसार काम गर्नलाई यो परियोजनाको नाम नै फेरेको भन्दै उनले सार्वजनिक अपील गरेका छन् यताको विवाद फेरि चिनिया नागरिकसँग छ यसलाई गुरूङ पक्षका केही नेताहरूले चीन विरोधीहरूले केशीलाई प्रयोग गरेको बताउन थालेका छन् गुरूङ दक्षिणको विरोध गर्ने र उत्तरको समर्थन गर्ने नेता भएकोले दक्षिणी षड्यन्त्रको रूपमा केसीको आरोपलाई लिन समेत थालिएको छ तर यसको समेत पुष्टि हुने आधारहरू भने देखिन्न माओवादी केन्द्रले गर्ला छानबिन कार्यवाही प्रक्रिया अघि बढाउने भन्दै सोधिएको स्पष्टीकरणमा आएको जवाफले माओवादी केन्द्रभित्र हलचल नै आएको छ माओवादी केन्द्रले अब केसीलाई मात्रै कार्यवाही गर्ला कि गुरूङमाथि लागेका आरोपबारे समेत अध्ययन गर्ला त्यो खोजीको विषय बनेको छ गुरुङका नातेदार दावी गरिएका मरासिनीले राहत सामग्रीमा भ्रष्टाचार गरेकै के हुन् केसीले भने चाहिँ विवरण सार्वजनिक गर्न आनाकानी गरेकै हुन् प्रश्नहरू तमाम छन् जुन निवारणका लागि माओवादी केन्द्रले छानबिन गर्नुपर्ने देखिन्छ तर सन्तुलन मिलाउन भन्दै ल्याइएका महासचिव गुरुङमा माथि लागेको आरोपलाई खण्डन मात्रैले पुग्ने भने देखिन्न गुरुङले आफ्नो छवि राख्न पनि छानबिनको आवाज उठाउनु पर्ने आवश्यकता छ नभए उनी पनि चिनियाको पक्षमा खोल्दा दक्षिणले सिद्ध्याउन लाग्यो भन्दै अनियमिततामा मुछिने अर्को माओवादी नेताको रूपमा चिन्ह पुग्छन्टी टेलिभिजनका लागि भारतको ऐतिहामा बाबरी मस्जिद भत्काइएको लामो समयपछि राम मन्दिर स्थापना गरिएको छ भव्य रूपले नवनिर्मित राम मन्दिरको उद्घाटन तथा प्राण प्रतिष्ठा गरिएको छ सोमबार दिउँसो सभा बाह्र बजे एक धार्मिक अनुष्ठानसहित रामको मूर्तिमा प्राण प्रतिष्ठा शुरू भएको थियो उक्त समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी भई रामको मूर्ति तथा मन्दिरको प्राण प्रतिष्ठा गरेका हुन् कार्यक्रममा सहभागी हुन भारतका विभिन्न नेता कलाकार खेलाड़ी उद्योगी व्यवसाय समेत अयोध्या पुगे थे समारोहको विधिमा प्रधानमन्त्री मोदी राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका प्रमुख मोहन भागवत यूपीका मुख्यमन्त्री योगी आदित्यनाथ यूपीकै राज्यपाल आनन्दीबेन पटेल तथा मुख्य आचार्य मन्दिरको गर्भगृहमा प्रवेश गरेका थिए नेपाली शिलाबाट बनेको रामको मूर्तिलाई श्रृङ्गार गरेर चिटिक्क बनाइएको थियो शुभ मुहूर्तमा पर्दा हटाएर मूर्ति उद्घाटन गरी प्राण प्रतिष्ठा तथा पूजा गरियो पूजा विधि सकिएपछि मुख्यमन्त्री आदित्यनाथले प्रधानमन्त्री मोदीलाई राम मन्दिरको प्रतिमा उपहार दिए उनले राम मन्दिर संकल्प गरिएको ठाउँमा नै बनाएको बताए साथै आफू त्रेता युगमा आइपुगेको जस्तो महसुस भएको बताउँदै प्रत्येक राम भक्तको हृदयमा आज खुशी र सन्तुष्टिको भावना छाएको बताए भारत लामो समयदेखि यही दिनको प्रतीक्षामा रहेको उनको भनाइ थियो तर भारतीय विपक्षी दल कंग्रेसका नेता राहुल गान्धीलाई भने मन्दिर जानबाट रोक लगाइयो उनी मन्दिर जान पाउनुपर्ने माग गर्दै असममा धरनामा समेत बसे गान्धी भारत जोडो न्याय यात्राको क्रममा असममा थिए उनी वैष्णव सन्त श्रीमन्त देवको स्थल बटा द्रवाथान मन्दिर जान चाहन्थे तर बाटोमै प्रहरीले राहुल गान्धीलाई रोकेको बताइएको छ आफूलाई मन्दिर प्रशासनले बोलाएको राहत मिलाएर भगवानको दर्शन गर्न चाहेको बताउँदै गान्धीले आफूलाई किन बाटोमै रोकिएको हो भनी प्रहरी प्रश्न गरेका छन् नेपालमा पनि राम मन्दिरको उद्घाटन तथा प्राण प्रतिष्ठाबाट हिन्दू छाएको छ सा। सामाजिक सञ्जालमा आस्थावानमा उनीहरूले मन्दिर पुनर्निर्माण हुँदा अयोध्याको ऐतिहासिक साग फर्किएको बताएका छन् साथै भारतीय प्रधानमन्त्रीको कुशलताले धार्मिक पर्यटन वृद्धि गर्न र हिन्दूहरूको भावना थप जित्न सफल रहेको टिका टिप्पणी भइरहेका छन् राम मन्दिरको पूजाआजा गराउन नेपाली पुरोहित राखिएका छन् झापाका दुर्गा गौतम सन् दुई हजार बीसदेखि नै राम जन्मभूमि समेत रहेको अयोध्याको उक्त मन्दिर क्षेत्रका मुख्य आचार्यका रूपमा कार्यरत छन् कार्यक्रममा सहभागी हुन नेपालबाट पनि सनातन हिन्दू धर्मावलम्बीहरूको सहभागिता रहेको छ रामको मूर्ति बनाउन नेपालबाटै शिला लगिएको थियो गत सालको माघ बाह्र गते कालीगण्डकी नदीबाट उत्खनन गरिएको देवशिला अयोध्या पठाइएको थियो अयोध्याको मन्दिरमा राखिने भगवान रामको मूर्ति बनाउनका लागि नेपालले उक्त शिला भारतलाई उपहार दिएको थियो मूर्तिका लागि शिला लग्ने क्रम होस् या नेपाली पुरोहित अयोध्याका मुख्य आचार्य बनेकोमा होस् नेपालीहरूमा खुसी छाएको थियो अयोध्यामा निर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको खुसियालीमा सोमबार साँझ जनकपुरमा सवा लाख दीप प्रज्वलन गरिँदैछ जनकपुरको जानकी मन्दिरमा दीप प्रज्वलनका लागि फूल र मालाले सिँगिएको छ मन्दिर परिसरमा फूलबाट नै धनुष र रामको चित्र बनाइएको छ प्राण प्रतिष्ठाको अवसरमा जनकपुर धाम लगायतका विभिन्न स्थानमा दीपावली मनाउने कार्यक्रम रहेको छ हिन्दू धर्मावलम्बीले रामलाई विष्णु भगवानको अवतार तथा मर्यादा पुरुषोत्तम मान्ने गर्छन् रामको विवाह नेपालका राजा जनकी छोरी सँग भएको पौराणिक कथा छ यसले गर्दा रामप्रति नेपाली र रा भारतीयहरूको श्रद्धा उत्तिकै रहिआएको छ सोह्रौं शताब्दीमा निर्मित बाबरी मस्जिद भत्काएर अयोध्यामा बीस अर्ब भन्दा बढी लागतमा राम मन्दिर बनाइएको हो सन् उन्नाइस सय बयानब्बेमा हिन्दूहरूको भिडले उक्त मस्जिद भत्काएपछि फैलिएको दंगामा करिब दुई हजार मानिसले ज्यान गुमाएका थिए पछि त्यहाँको सर्वोच्च अदालतले उक्त स्थानमा पहिले पनि राम मन्दिर रहेकाले मन्दिर बनाउन पाइने फैसला गरेपछि मन्दिर निर्माणको ढोका खुलेको थियो तीनतले राम मन्दिर स्टोन तथा ब्ल्याक ग्रेनाइटले बनेको छ र मन्दिर परिसर झण्डै सत्तरी एक क्षेत्रफलमा फैलिएको छ